हेलो एन्ड नमस्ते फ्रेन्ड्स, वेलकम टु आवर युट्युब च्यानल वर्ल्ड रिपोर्ट। आज सबलाई मैले फ्युचरमा हल्दा इन्ट्रोड्युस गर्न चाहन्छु। वेलकम टु द फ्युचर। अब यो फ्युचरमा ना पैसा इम्पोर्टेन्ट छ, ना प्रोपर्टी इम्पोर्टेन्ट छ, ना हामीसँग कति सम्पत्ति छ, कुन देशसँग कति पैसा छ, यो कुनै पनि इम्पोर्टेन्ट हुनेवाला छैन। किनकि फ्युचर भनेकै डाटासँग रिलेटेड छ। फ्युचर जोसँग धेरै डाटा छ त्यसले रुल गर्नेछ र जोसँग डाटा छैन त्यो हार्नेछ। किनकि डाटा भनेकै नै मेन वेपन हो विश्वमा। लडाइँ भनेको ना बन्दुक, यो त हुने अब यो पुरानो तरिकाको लडाइँ। अब मान्छेहरूले डाटाबाट लड्न सुरु गरिसकेछन्। कुन देशको डाटा कति राख्न सकिन्छ, कुन देशको मान्छेलाई इन्फ्लुएन्स गर्न सकिन्छ, कुन देशभित्रै सिभिल वार गराएर उस गर्न सकिन्छ भनेर डाटाहरू सबै कन्ट्रीले राख्न लाग्यो। त्यही भएर आज मैले यो भिडियो गराउन चाहन्छु कि हामी नेपाली जेनेरेसनले नि यो कुरा बुझौँ कि डाटा सिक्युरिटीले के पर्दछ र डाटा सिक्युरिटी किन इम्पोर्टेन्ट छ त नेपालमा। नेपालको कानुनले के इजाजत दिइरहेछ, नेपाल कानुनमा के संशोधन छ जसले गर्दा हामी प्रोटेक्ट हुन्छौँ र विश्वभरिमा डाटा रिलेटेड के इन्सिडेन्ट भइरहेको छ आज यो भिडियोमा हामी डिस्कस गर्न गइरहेका छौँ। यो भिडियो मन परेमा यो भिडियो लाइक सब्सक्राइब गर्नु होला र यो च्यानललाई सकेसम्म सेयर गर्नु होला। किनकि अहिले जति सेयर गर्छु यो भिडियो त्यति अझै धेरै जनतासँग पुग्छ र त्यति अझै धेरै जनताहरू अवेर हुन्छन् र यो काममा हजुरले हेल्प गर्न सक्नुहुन्छ। अध्ययन वाइ डाटा सिक्युरिटी इज मोर नेसेसरी देन यु थिङ्क। डाटा इज मोस्ट भ्यालुएबल करेन्सी भन्छ। अब जोसँग डाटा छ त्यही नै मोस्ट भ्यालुएबल करेन्सी। हजुरले फर इक्जाम्पल लिन सक्नुहुन्छ, एनसेलको सिम हजुरले लिने भयो अनि घर जाने बित्तिकै अरूलाई एनसेलबाट बहुत अफरहरू आउँछ। हाम्रो यो प्याक लिनु, त्यो प्याक लिनु, त्यसलाई कहाँबाट त्यसलाई थाहा छ त हाम्रो बारेमा। किनकि त्योसँग हाम्रो सबै नम्बर छ, हाम्रो नाम छ, हाम्रो नाम सुन्दै आउँछ डियर ... यो हाम्रो प्याक छ, यो लिनुहोस् भनेर। किनकि हाम्रो सब डाटा एनसेलसँग छ। त्यो एनसेलले त्यो डाटा अब एनसेललाई कुनै कम्पनी नयाँ कम्पनी खोलेछ र त्यसलाई यस्तै डाटाहरू चाहिन्छ, यस्तै युजरहरू चाहिन्छ र त्यसले के गर्छ भने त्यसले आफ्नो पैसा दिन्छ एनसेललाई र एनसेलसँग त्यसले त्यो डाटा किन्छ र त्यो डाटाबाट हामीलाई त्यसले एडभर्टाइजहरू गर्छ कि हाम्रो यो होटल खोलेको छ, हाम्रो होटलमा आउनुहोस् भन्दै अनलाइन मार्फत या मेसेज मार्फत हाम्रो मोबाइलमा आइ गर्छ। हामीलाई एउटा दिमागमा साइकोलोजिकल्ली हामीलाई एउटा एडभर्टाइजमेन्टको टार्गेट गरिरहेको हुन्छ नि। यो लिगल हुन्छ किनकि यो त यो एडभर्टाइज गर्न पाउने त्यसको अधिकार हुन्छ, त्यसमा केही नराम्रो कुरा होइन। तर यही कुरा चाहिँ अब विदेशी पावरहरूले सपोज फरेन कन्ट्रीले चाइना इन्डियाले लिए भने के हुनेवाला छ त आज यो भिडियोमा हामी डिस्कस गर्न गइरहेको छौँ। अब यहाँ तिमी देख्न सक्छौ इन्डियाले टिकटक पब्जीहरू ब्यान गर्यो। टिकटक त 1-2 महिना अगाडि ब्यान गर्यो, अहिले पब्जी नै ब्यान गरेको छ। तर इन्डियाले यो ब्यान किन गरेको छ त यसको बारेमा मैले होला यस्तो डिटेल बताइदिन्छु। किनकि हामीले वर्ल्ड नलेज नै हामीसँग हुनुपर्छ। किनकि बिना केही डिटेल थाहा नभइकन त्यतिकै बोल्दाखेरि उस हुन्छ। यो देख्न सक्नुहुन्छ यो वर्ल्डको म्याप हो, यो इन्डिया, यो चाइना अनि जुम आउट गर्नु यो हाम्रो प्यारो देश नेपाल। अब हामी यसको नर्थतिर जाँदाखेरि देख्न सक्नुहुन्छ यो कश्मीर रिजन। मैले भनेको थिएँ यो कश्मीरलाई कसरी भाग लगाएर देख्न सक्नुहुन्छ। अहिले एउटा देश कश्मीर अहिले चाइना, इन्डिया, पाकिस्तान सबले मिलेर बाँटेका छन् र यसै अरूको देशको जमिनमा नै अझै 3 ऊर्जा लडिरहेका छन्। यो देशको मान्छेलाई कसैले सोधेन कि हजुरलाई के भयो भनेर, यही देशको टुक्राको लागि अझै लडिरहेका छन्। यो लडाइँ चाहिँ अहिले कहाँको भइरहेको छ नि यो प्याङ्गोङ सो लेकमा भइरहेको छ। लडाइँ त थुप्रै ठाउँमा भयो तर मेन फोकस भनेको अहिले हाम्रो यहाँ रहेको छ। किनकि नेपालीको जनताहरू पनि यहाँ आएर लडिरहेका छन्, यहाँ काम गरिरहेका छन् अनि इन्डियन आर्मीमा काम गरेका छन्। यो कुरा हजुरले पनि थाहा, मलाई पनि थाहा छ। र एमाहरूले के भन्न सक्नुहुन्थ्यो तिनी त इन्डियाको अब त्यो इन्डियाको जिम्मेवारी नआइन। तिनीहरू इन्डिया जानमा सबभन्दा ठुलो गल्ती भनेकै हामीले यस्तो लिडरहरूलाई चुनौँ कि जुनले हाम्रो देशमा केही जागिर गराउन सकेन, त्यही भएर तिनीहरू मजबुरीमा गहन्। कुनै पनि देशको जनता या देशको मान्छे अरू देशमा गएर मर्न त्यत्तिकै चाहँदैन। तर हाम्रो देशमा कानुन या हाम्रो देशको सिस्टमै यस्तो छ कि तिमीले नेपालमा केही कामै गर्न सक्दैन, तिमीलाई चाहे नचाहे पनि बाहिरतिर हेर्नै पर्छ। त्यही भएर हाम्रो देशको कति युवाहरू अहिले इन्डियामा इन्डियन आर्मीमा लडिरहेका छन्, कोही ब्रिटिस आर्मीमा लडिरहेका छन्, एक अर्कासँगै लडिरहेका छन्। त्यही भएर हामीले यो कुरा डिस्कस गर्न जरुरी छ। किनकि त्यहाँ लड्दाखेरि मर्ने भनेको हाम्रै सिटिजन हो, हाम्रो एउटा रेमिट्यान्सको एउटा जरिया हो। त्यही भएर यो कुरा हाम्रो टपिक हामीले बुझ्नुपर्छ। यहाँ तिमी देख्न सक्नुहुन्छ यो भनेको एलएसी भनेको चाइना पहिलाको यो पहिलाको सिनेरीमा हेर्दा अहिले त बहुत चेन्ज भयो। यहाँ इन्डियन सोल्जर छन्, यहाँ चाइना सोल्जर छ। चाइनिज सोल्जर पहिला यहाँ त पेट्रोल गर्न आउनु पाउँथ्यो भनेपछि इन्डिया आउनु पाउँथे, अनि इन्डियन सोल्जर यहाँ त जान पाउँथे। यहाँ थियौँ एक अर्काको यो कसैको पनि बोर्डर थिएन, यो 10 गज क्षेत्र जस्तै यहाँ दुईटै गएर एक अर्कासँग हिँडेर डुलेर चेक गर्न पाउँथे। तर चाइनाले के गर्यो भने चाहिँ 2 महिना अगाडिदेखि चाइनाले सिधै यहाँ थियौँ गएर टुप्पो मारेर फिङ्गर फोर मारेर बस्दियो र इन्डियन सोल्जरलाई यता जान दिएन। जबकि यो जमिन दुइटैले डुल्न पाउनुपर्ने। यही कुरा भइराख्दाखेरि इन्डियाले त्यतिखेर टिकटकहरू ब्यान गर्दै थियो। तर अहिले के भयो भनेपछि चाइनाले फेरि यहाँ एउटा हिलहरू छ, ब्ल्याक टप हिल, मगर हिल भन्ने छ। यो हिलमा फेरि चाइनाले फेरि कब्जा गर्ने या
क्लेम गर्न आउँदाखेरि इन्डियन सोल्जरहरूले यो घुसेर यहाँथि मैले तिनीहरूले क्याम्प गराएछ। यो क्याम्प गराउने बित्तिकै के भनेपछि इन्डियन फर्स्ट टाइम यहाँथि घुसे। अब योमा चाहिँ हामीले इन्डियाको मात्रै न्युज भनिरहेको छ, किनकि चाइना एउटा कम्युनिस्ट कन्ट्री हो, चाइनामा केही पनि न्युज बाहिर आउँदैन। जब त चाइना सरकार चाहन्न तब त न्युज बाहिर आउने, त्यही भएर हामीलाई थाहा नै छैन कि चाइनाको स्टोरी के हो भन्ने। त्यही भएर मैले यो इन्डियाको स्टोरी बताइरहेको छु हल्लै। अब इन्डियाले यहाँथि आएर कब्जा गरे र चाइनाको सोल्जरले दुईचोटि यहाँथि आएर इन्डियन सोल्जर हटाउनु खोजे, तर इन्डियन सोल्जर हटेन र चाइनाको यहाँथि गाडेको क्यामेराहरू, स्पाई इक्विपमेन्टहरू, जे क्याम्पहरूको सामानहरू थियो सब भत्काएर सब फ्याँकिदिए र अहिले यो चाहिँ इन्डियाको कन्ट्रोलमा छ, यो इन्डियाको कन्ट्रोलमा छ र यो चाहिँ चाइनाको कन्ट्रोलमा छ। यो फेरि यो लेक हो प्याङ्गोङ लेक भन्ने, यो लेकमी यो दुईजना उस भइरहेको छ। अब यो लेक चाहिँ हल्ले कसरी बुझ्नु सक्नुहुन्छ भने एकचोटि हल्ले 3 इडियट हेर्नुभयो होला, त्यसमा लास्टमा एकचोटि गएर त्यो सिन छ नि लास्टमा एउटा तालको, त्यो ताल यही ताल हो, त्यसरी हल्ले बुझ्नु सक्नुहुन्छ यो ताल भनेको। र यसमा फर्स्ट टाइम चाइना के इन्डिया एग्रेसर भएर हल्का अगाडि बढेको छ र इन्डियाले अहिले यही कारणले गर्दाखेरि यो बोर्डर डिस्प्युटले गर्दाखेरि इन्डियाले अहिले पब्जी नै ब्यान गरिदिएको छ। अब हल्ले वेल हजुरले चाहिँ अब यस्तो भन्न सक्नुहुन्छ कि मैले अस्ति नैको भिडियोमा कुरा गर्दा त कुनै पनि देशले बाहिरी देशको केही पनि बन्द गर्न या केही पनि बन्द गर्न पाउन, किनकि फ्री ट्रेड एग्रिमेन्ट साइन गरेको छ देशहरूको बिचमा, हल्ले भन्न सक्नुहुन्छ यो कुरा हजुरले भनेको यो ट्रु हो। जस्तै नेपालले चाह्यो भने भर्खरै त्यसले त्यत्तिकै मलाई पब्जी मन पर्दैन, सरकारले चाहेर त्यसरी बन्द गर्न मिल्दैन, एउटा रिजन दिनुपर्छ कि त्यो नेसनल सेक्युरिटी रिजन हुनु पर्यो कि हेल्थको रिजन हुनु पर्यो। सपोज ब्याटल ग्राउन्ड पब्जीहरूले हाम्रो देशको जनताको डाटा चोरिरहेछ भनेर हल्ले यसलाई बन्द गर्न सक्नुहुन्छ, यसलाई नेसनल सेक्युरिटी नेसनल थ्रेट भनेर यसलाई बन्द गर्न सक्नुहुन्छ, यसमा हजुर लिगल हुनुहुन्छ। अनि अर्को के रहेछ हेल्थ रिलेटेड, जस्तै पब्जी खेलेर धेरै जस्तो मान्छे साइकोलोजिकल बिमारी भइरहेको छन्, धेरैजनाको मृत्यु भइरहेको छ भनेर अहिले पब्जी बन्द गर्न सक्नुहुन्छ, टिकटक बन्द गर्न सक्नुहुन्छ। नत्र हजुरले त्यत्तिकै बन्द गर्न सक्ने, किनकि हामी सब एउटा ग्लोबलाइजेसनमा बस्छौँ र कुनै पनि अर्को देशको माल या कुनै त्यसको प्रोडक्टलाई अरू देशको मान्छेले त्यत्तिकै ब्लक गर्न मिल्दैन, किनकि भ्यालिड रिजन चाहिँ दिनुपर्छ। अब यो त भयो स्टोरीहरूको बारेमा। अब यहाँ तिमी दिन्छु डेन्जर अफ डाटा लिक। सपोज हजुरको डाटा लिक भयो, हल्ले सोध्नुहुन्छ मेरो डाटा लिक भएर के हुनेवाला छ त, यो कुरा अब यहाँ तिमी देखाउन गइरहेको छु। वेन डाटा द्याट सुड बी केप प्राइभेट गेट इन द रङ एन्ड ब्याड थिङ क्यान ह्यापेन। अ डाटा ब्रिज एट अ गभर्मेन्ट एजेन्सी क्यान फर एक्जाम्पल पुट टप सिक्रेट इन्फर्मेसन इन द ह्यान्ड अफ अ इनिमी स्टेट। भनेपछि हाम्रो देशको कुनै पनि ठुल्ठुलो अफिसर प्रधानमन्त्रीको डाटा सपोज चाइनासँग छ भने चाइनाले जे गर्छ जे भन्छ हाम्रो देशको प्रधानमन्त्रीले मान्नै पर्छ, किनकि डाटा छ, डाटा त्यो पब्लिक हुने बित्तिकै प्राइम मिनिस्टरको पिएमको पोस्टबाट हट्न सकिन्छ। हाइपोथेटिकल सिनारीमा भनेको यो इमेजिनेरी सिनारी हो। त्यस्तो हुँदाखेरि यो डाटा भनेको बहुत इम्पोर्टेन्ट छ गभर्मेन्ट अफिसमा काम गर्दाखेरि। बाहिरी हाम्रो नर्मल मान्छेलाई त त्यति इम्पोर्टेन्ट लाग्दैन, तर गभर्मेन्टमा छिरिसकेपछि हाम्रो एक डाटा चाहिँ इम्पोर्टेन्ट हुन्छ। अ ब्रिज एट अ हस्पिटल ओर डक्टर अफिस क्यान पुट पिएचआई इन द ह्यान्ड अफ दोज हु माइट मिसयुज। भनेपछि अब कसैलाई केही न केही रोग भएको हुन्छ जो त्यसले समाजमा भन्न चाहन्न, हुन्छ नि मान्छेहरूलाई थुप्रै रोगहरू हुन्छ, त्यसले आफू मात्रै राखिरहेको हुन्छ। तर सपोज त्यो डक्टरको या त्यसको केही ल्यापटपहरू ह्याक भयो, त्यसको डाटा लिक भयो। अब लिक हुने बित्तिकै त्यहाँको त्यो डाटाहरू जसले चोरेका छन् त्यो मान्छेले त्यो पेसेन्टलाई या त्यो बिरामीलाई फोन गरेर या के मार्फत तिनीलाई ब्ल्याकमेल गर्न सक्छ, यति हामीलाई पैसा दिने बेदे नत्र हाम्रो डाटा लिक गरिदिन्छन्, तँलाई समाजमा बेइज्जत पारिदिन्छ भने त्यसरी गर्न सक्छन्। त्यस्तो गर्दाखेरि नि यसले गर्दा डाटा लिकले गर्दा मान्छे ह्याम्पर हुने, लास्टमा नर्मल मान्छेलाई नै ह्याम्पर नै हुन्छ। अब यो इक्जाम्पलमा हल्ले दिन सक्छ, मैले हल्लाई क्लियर बताउँछु हल्लै। सपोज यो आर्मी हो, यो हाम्रो देशको नेपालको आर्मी, हाम्रो देशको नेपालको आर्मी, यो उहाँको पोस्ट अहिले हाई पोस्ट रहेको छ। सपोज जेनरल उहाँको पोस्ट रहेको छ र उहाँको मोबाइलमा एउटा एप एउटा ह्याकिङ केही कुरा भएको छ, मालवेयरहरू इन्स्टल छ, तर उहाँलाई थाहा छैन। अब उहाँ त्यो मोबाइलद्वारा हाम्रो नेपालको सबभन्दा ठुलो हुन्छ नि नेपाल आर्मी अफिसमा गएर ओपन कनेक्ट गर्नुहुन्छ, वाइफाई त्यहाँको भित्रको सिस्टमसँग कनेक्ट हुन्छ। त्यो गर्ने बित्तिकै अब जसले त्यहाँ मालवेयर हाल्छ, सपोज त्यो बाहिरी चाइना र इन्डियाको एजेन्टहरूले हालेको थियो। अब त्यो हाल्ने बित्तिकै हाम्रो देशको त्यो सिस्टमभित्र त्यो छिर्ने बित्तिकै अब यिनलाई के थाहा हुन्छ भनेपछि नेपालको आर्मी पोस्ट कहाँ कहाँ छन्, नेपालको आर्मीमा को हो, नेपालको आर्मीमा कति वर्षको रासन छ, भनेपछि युद्ध भयो भने नेपाल आर्मी कति दिन तक टिक्छ, नेपालीसँग कति गन छ, कति गोलीहरू छ, कहाँ के प्रोडक्सन भइरहेको छ, कहाँबाट रिक्रुटमेन्ट भएको छ, कति पैसा तलब दिन्छन्, पोस्टमा को छ, तिनीहरूको घर परिवारको यो नामहरू, यस्तो कुरा सबै लिस्ट तिनीलाई थाहा हुन्छन्। र यसले गर्दा हाम्रो एउटा देशको सेक्युरिटी थ्रेट आउँछ नि त, किनकि अब हाम्रो देशको आर्मीको बारेमा सबै कुरा थाहा भएपछि भोलि पर्सिको युद्धमा हुँदा हामीसँग के सरप्राइज एलिमेन्टै हुन्न।
एउटा कुरा याद राख्नु, जहिले पनि जुन पनि युद्धमा जो ठुलो छ या सानो भने त्यसले जितेन, जसले सरप्राइज गर्न सक्यो त्यसले जितिन्छ। सपोज हल्ला मैले इक्जाम्पलको रूपमा दिएँ, पहिला वर्ल्ड वार सेकेन्डमा जापानले 81 सरप्राइज अट्याक गरेर पर्ल हार्बरमा अमेरिकन जहाजहरूलाई डुबायो, यो त हामी सबैलाई थाहा छ। तर त्यसले एउटा कुरा बिर्स्यो कि त्यो जहाजको उतापट्टि एयरक्राफ्ट क्यारियर भन्ने थियो, जापानले एयरक्राफ्ट क्यारियरलाई डुबाउन सकेन। त्यही जापानको सबभन्दा ठुलो मिस्टेक थियो, किनकि त्यही एयरक्राफ्ट क्यारियरहरूले चाहिँ लास्टमा जापानलाई हराइदिए। जापानले त्यतिखेर 81 सरप्राइज गर्दाखेरि त्यहाँको पुरै सिप र त्यहाँको एयरक्राफ्ट क्यारियरहरू सबलाई डिस्ट्रोय गरिदिन्थ्यो नि, अहिले वर्ल्ड सब चेन्ज हुन्थ्यो। अमेरिका सुपर पावर हुन सक्थेन, जर्मनी जापानहरू हुन सक्थ्यो। यस्तै तरिकाको सरप्राइज एलिमेन्ट चाहिँ कहिले पनि गुमाउनु हुँदैन। यो बाहिरी देशको गभर्मेन्ट, बाहिर देशका आर्मीहरूले हाम्रो देशको आर्मीको सबै सिक्रेटहरू थाहा पाउने बित्तिकै त हामीसँग सरप्राइजै हुनेवाला छैन। तिनले अट्याक गरे तिनलाई थाहा छ नेपाली आर्मीले के गर्छ, कहाँ बस्छन्, को छन्, यिनीहरू यति दिनमा मात्रै खाने रासन चाहिँ यति दिन मात्रै टिक्छन् भने यो कुरा सब थाहा भएपछि हाम्रो एउटा सरप्राइज एलिमेन्ट जान्छ। अनि अर्को रहेको छ, यो चाहिँ मेन टपिक हो। यो भिडियोमा सबभन्दा मेन टपिक र सबभन्दा डेन्जरस टपिक भनेको नि यही हो। सपोज होला मैले भनौँ उहाँ हाम्रो देशको पार्टी ए, उहाँको पार्टीको नाम ए छ हाम्रो देशमा है, र उहाँको पार्टीको नाम बी छ। अब उहाँ चाहिँ के गर्छन् भनेपछि उहाँ चाहिँ प्रो चाइना खान कि उहाँले चाहिँ चाइनाको बारेमा तारिफहरू गर्छन्, चाइना राम्रो र इन्डियालाई गाली गर्छन्, इन्डियाको बारेमा नराम्रो भन्छन्। र उहाँ चाहिँ जस्ट अपोजिट हुन्छ, उहाँले के हुन्छ भनेपछि इन्डिया राम्रो छ, इन्डिया डेमोक्रेसी छ र चाइना नराम्रो छ भनेर उहाँले भन्नुहुन्छ। अब हजुरलाई अब बाहिर चाहिँ चाइना र इन्डियाले चाहिँ यो हाम्रो देशको इलेक्सन हेरिरहेका छन्। सपोज हाम्रो देशमा इलेक्सनको दिन र इलेक्सनमा अब चाइनाले त यसलाई सपोर्ट गर्छ पार्टी एलाई, र इन्डियाले कसलाई सपोर्ट गर्छ पार्टी बीलाई। अब यो सपोर्ट गर्दाखेरि अनि के हुनसक्छ भनेपछि अब यहाँ तिमीले हेर्न सक्नु, अब सपोज चाइनाले यसलाई सपोर्ट गर्यो र यसलाई सपोर्ट गर्दा के गर्छ भनेपछि हाम्रो चाइनाको एपहरू के छन्, टिकटक छन्, पब्जीहरू छन्, विचाट छ। विचाटहरूमा यो पार्टी ए को बारेमा राम्रो कुरा फैलाउन चालु हुन्छन् कि एडभर्टाइज गर्न चालु हुन्छन्। यो पार्टी ए भयो भने यस्तो राम्रो हुनसक्छ, यो हुनसक्छ। अहिले देख्नुहुन्छ होला, आफैले ख्याल गर्नु, जहिले पनि इलेक्सनको टाइममा हाम्रो फेसबुकहरू यसमा पार्टीहरू रिलेटेड बहुत न्युजहरू, बहुत कभरिङहरू हुन्छ, किनकि सबले पैसा दिएको छन् फेसबुकलाई, गुगललाई, युट्युबमा, विचाटमा, टिकटकमा पैसा दिएका छन्। र चाइनाले के चाहन्छ भने यो पार्टी ए पावरमा होस्, किनकि यो पावरमा आउने बित्तिकै यसले हामी प्रो हुन्छ र 5-6 वर्षलाई हामीलाई केही खतरा हुँदैन यो देशबाट भन्ने चाइनाको चाहना हुन्छ। र इन्डियाको चाहना के हुन्छ भनेपछि पार्टी बी पावरमा होस्, यो पावरमा आउने बित्तिकै हाम्रो देशले जे भनेको मान्न सक्छन् र हाम्रो देशलाई 5-6 वर्षलाई टेन्सन हुन्न, कुनै पनि नेसनल सेक्युरिटी थ्रेट हुन्न भन्ने हुन्छ। र यसले गर्दा घाटा कसलाई हुन्छ, हामीलाई हुन्छ। हाम्रो डेमोक्रेसी, हामी त एउटा सिटिजन हो, हामी चाहिँ मोबाइल चलाइरहेको हुन्छौँ। अब मोबाइलमा चाहिँ अब एडभर्टाइजमेन्टको टार्गेट हुन चालु हुन्छ। चाइनाले ए को बारेमा राम्रो टार्गेट गर्न चालु हुन्छ र इन्डियाले बी को बारेमा राम्रो टार्गेट चालु गर्नुहुन्छ। र यसले गर्दाखेरि सबभन्दा डेन्जर भनेको कसलाई हुन्छ, हाम्रो देशको डेमोक्रेसीलाई। अब जुन पार्टीले जिते नि, तर जिताउनमा त हात त अरू देशको छ नि त। त्यसले गर्दा के भने हाम्रो डाटा चाहिँ लिक भयो त, हाम्रो डाटा सब चाइनालाई थाहा थियो, त्यही भएर हामीलाई टार्गेट गर्न सक्यो। यो मान्छेलाई यसको फलोवर हो, यसलाई टार्गेट गर्नुपर्छ मेन भन्दै यति टार्गेट गर्नलाई। तर त्यो डाटा हुन्थेन नि, चाइनाले कन्ट्रोल गर्न सक्थेन। त्यही भएर यो चाइनालाई चेन्जिङ द गभर्मेन्ट अफ एनी कन्ट्री, डाटा प्राइभेसीको सबभन्दा मेन टपिक भनेको यही हो। अहिले 2020 को इलेक्सन चलिरहेको छ, अहिले थाहा नै छ। युएसएमा ट्रम्पले के भनिरहेको छ भने जो बाइडेन पावरमा आयो नि, जो बाइडेन चाइनाले गर्दा, किनकि जो बाइडेन प्रो चाइना छन्, ट्रम्प एन्टी चाइना छ, त्यही भएर चाइनाले पुरै कोसिस गरिरहेको छ कि जो बाइडेन चाहिँ जितुन्। तर रसियाले के गरिरहेको छ त, रसियाले फेरि ट्रम्पलाई जिताउन खोजिरहेको छ, किनकि ट्रम्प जित्ने बित्तिकै रसिया फेरि G20 देशहरूको ग्रुपमा सामेल हुनसक्छ, रसियाको इम्पोर्टेन्ट बढ्न सक्छ न्युक्लियर पावर भएर। त्यही भएर रसियाले चाहिँ ट्रम्पलाई सपोर्ट गरिरहेको छ। यो तरिका यो विश्वभरि चाहिँ घुमिरहेको तरिका। त्यही भएर अमेरिकामा नि यो विश्वको सबभन्दा ठुलो देशमा चाहिँ यस्तो हुनुहुन्छ भनेपछि नेपालमा कस्तो हालत छ होला यो आफै बुझ्नु होला। विश्वको सुपर पावर जसको मिलिट्रीको अगाडि कोही पनि टिक्न सक्दैन, त्यसमा चाहिँ यस्तो भइरहेछ भनेपछि अब हाम्रो देशको त हालतहरूले बुझ्न सक्नुहुन्छ। अब यसको इक्जाम्पल कहीँ यहाँ दिन सक्नुहुन्छ। यो इक्जाम्पल यहाँ हेर्नुहोस्, यो जापान के अरे, यो फेरि बिजेपी र फेसबुक हो। यो बिजेपी इन्डियामा फेसबुक र बिजेपी मिलेर आफ्नो प्रोपागान्डा फैलाइरहेको एउटा यो न्युज आर्टिकल हो। अब यहाँ पढ्न सक्नुहुन्छ। द वाल स्ट्रिट जर्नल एक्सप्लोज, यहाँ रोक्ने सरी, द वाल स्ट्रिट जर्नल एक्सप्लोसिभ इन्भेस्टिगेसन फेसबुक हेट स्पिच रुल कोलाइड विथ इन्डियन पोलिटिक्स afraid of angering BJP, Facebook ignored hate speech rule for parties anti-Muslim post। मान्छे
इन्डियामा के भइरहेको नि फेसबुकले बिजेपी गभर्मेन्टको साथ दिएर एन्टी इस्लाम या एन्टी मुस्लिमको बारेमा पोस्टहरूलाई केही रोकेको छैन र यसले गर्दा के हुन्छ भनेपछि कन्ट्रीमा बिजेपीको सपोर्टर धेरै बढ्छ, बिजेपीलाई फलो गर्ने मान्छे धेरै हुन्छ, किनकि बिजेपीसँग पैसा छ, बिजेपीले चाहे जे पनि गर्न सक्छ र बिजेपी कन्ट्रीको पावर भएपछि फेसबुकले मानिरहेको छ। यस्तै तरिकाले चाइनामा टिकटकले मानिरहेको छ, युएसएमा फेसबुक युट्युबहरूले मानिरहेको छन्। यस्तै तरिकाले विश्वभरि यो गेम चलिरहेको छ र हामीले चाहिँ के बुझ्नुपर्छ भने चाहिँ फेसबुकमा जे पनि देखिन्छ या इन्टरनेटमा जे पनि देखिन्छ त्यो कहिले पनि ट्रु हुनेवाला होइन, त्यो ट्रु कहिले नै हुन्न। यो भनेको सब एउटा प्रोपागेन्डा हो र हामी यो सचेत भएर चाहिँ यो कुरा गरिराख्नुपर्छ। अब यसमा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा यो कुराहरू चाहिँ अलि सम्झनु, चाइना चाहिँ हल्का राम्रो होला किनकि इन्डिया त फेसबुक र इन्डिया मिलिरहेको छ, तर चाइना नै कुनै दुधको धुला छैन। यहाँ बताउनु गयो चाइना वेयर मिडिया इज नट फ्री। चाइना भनेको एउटा कम्युनिस्ट कन्ट्री हो र चाइनामा मिडिया फ्री छैन। हजुर चाइनामा उभिएर चाइनाको सोइलमा उभिएर चाइनिज गभर्मेन्टलाई कहिले नैहरूले क्रिटिसाइज गर्न सक्नुहुन्न। हजुर चाइनामा उभिएर चाइनाको सरकार बिच के भन्नु त मात्रै, चाइनाले हजुरलाई कैदमा राखेर 6-7 महिना या 1 वर्ष त त्यही आफ्नो जेलमा राख्छ, जबकि हाम्रो कन्ट्रीमा हामीले हाम्रो सरकार विरुद्ध हामीले बोल्न सक्छौँ, रेली गर्न सक्छौँ, आन्दोलन गर्न सक्छौँ, किनकि यो हाम्रो देश भनेको डेमोक्रेसी देश हो। डेमोक्रेसी भनेको राम्रो किनकि पावर जनतासँग छ, तर चाइनामा के छ भने पावर पार्टीसँग, एउटै पार्टीसँग पावर छ र त्यो पार्टीको खिलाफ हामीलाई के बोल्न मन लाग्छ भने हामी कहिले पनि बोल्न सक्दैनौँ, कहीँ एक्सप्रेस गर्न सक्दैन, किनकि मिडियाहरू सब चाइनाले आफ्नो कन्ट्रोलमा लिएको छ, आफ्नो गभर्मेन्टको कन्ट्रोलमा छ। त्यो बित्तिकै के हुन्छ भनेपछि एउटा आम मान्छेको प्राइभेट डाटाहरू सब चाइनासँग हुन्छ। अब सपोज एउटा व्यक्तिले चाइनाको बारेमा नराम्रो कुराहरू फैलाइरहेछ, चाइनाको गभर्मेन्टको बारेमा कुराहरू बताइरहेछ, चाइना गभर्मेन्ट नराम्रो छ, यसले हाम्रो नागरिकहरूलाई मारिरहेछ भने यो एउटा व्यक्तिले फैलाइरहेको भन्ने अब चाइनिज गभर्मेन्टले विचाट टिकटकबाट थाहा पायो, किनकि टिकटक त चाइनाको कन्ट्रीभित्रै सर्भर छ। अब चाइनाले के गर्छ भनेपछि त्यो टिकटकलाई त्यसको लोकेसनहरू त्यो कहाँबाट युज गरेर त्यसको पुरै डिटेल माग्छ र त्यो मान्छेलाई जेलमा कैद गरिदिन्छ। त्यो मान्छेले त टिकटकमा हानेको, तर टिकटकमा के हुन्छ नि डाटा त्यसले चाइनालाई दिनुपर्छ, किनकि चाइनाको लको अनुसार चाइनाले कुनै पनि डाटा माग्दाखेरि कुनै पनि कम्पनीले नाइ भन्न मिल्दैन, जबकि फरेन कन्ट्रीहरू र युएसएहरूले नि डाटाहरू त चोरी गर्छन्, तर त्यहाँ चाहिँ के छ भने डेमोक्रेसी हो। Yes, foreign country government also violate our private data which may harm us, but the difference is in foreign country you can blame and file a case against them। भनेपछि हामीले फरेन कन्ट्रीमा हाम्रो डाटा चोरेपर हामीले केस गर्न मिल्छ, त्यही फरेन कन्ट्रीको सरकार विरुद्ध गभर्मेन्ट विरुद्ध हामीले केस गर्न मिल्छ, तर चाइनामा चाहिँ त्यो गर्न मिल्दैन, किनकि चाइना एउटा कम्युनिस्ट कन्ट्री र बाहिरी अरू देशहरू डेमोक्रेसी हो। डेमोक्रेसीमा हजुरले आवाज उठाउन सक्नुहुन्छ, त्यो आवाज सुन्ने नसुन्ने छुट्टै कुरा हो, हजुरले भनेको सुन्छन् सुन्दैन त्यो छुट्टै कुरा हो, तर मेन कुरा भनेको हजुरले आवाज उठाउन सक्नुहुन्छ र सक्ने कुरा भनेकै नै ठुलो हो, जबकि चाइनामा त्यो सक्दैन। अब यो त अब चाइनाको बारेमा। अब हाम्रो नेपालमा चाहिँ के छ त्यो एक्ट, यो चाहिँ देखाउँछु नेपाल ल कमिसनको यो वेबसाइट हो, नेपाल प्राइभेसी एक्ट 2075। अब यो प्राइभेसी एक्टमा देख्न सक्नुहुन्छ 18 सेप्टेम्बर 2018 यो बनेको र के अपडेटेड भएको एन एक्ट मेड टु प्रोभाइड फर प्राइभेसी वेयर एज इट इज एक्सपेन्डेटेड टु मेक इलिगल प्रोभिजन टु प्रमोटिङ डिफाइनाइट लिभिङ स्ट्यान्डर्ड बाई मेकिङ प्रोभिजन्स टु इन्सिक्योर द राइट टु प्राइभेसी अफ म्याटर रिलेटेड बडी रेजिडेन्सी प्रोपर्टी डकुमेन्ट डाटा करस्पोन्डेन्स एन्ड क्यारेक्टर अफ एनी पर्सन। भनेपछि एउटा पर्सनको शरीरको बारेमा, त्यसको जग्गा जमिन, त्यसको डाटा, त्यसको मेडिकल हिस्ट्री, त्यो सब एउटा प्राइभेट चिज हो र त्यसलाई चाहिँ कसैले नै भोइलेट या कसैले मिसयुज गर्न खोज्दाखेरि यो कानुन अन्तर्गत त्यसलाई चाहिँ केस लाग्न सक्छ या त्यसलाई सजा हुन सक्छ। यसले यो कानुनले हामीलाई एउटा राइट दिन्छ कि हाम्रो यो बडी पार्ट, हाम्रो डकुमेन्टहरू, हाम्रो मेडिकल डकुमेन्टहरू यो सब हाम्रो एउटा प्राइभेट चिज भन्न हामीले मान्न मिल्छ। टु म्यानेज द प्रोटेक्सन एन्ड सेफ युज अफ पर्सनल इन्फर्मेसन रिमेन इन एन पब्लिक बडी ओर इन्स्टिट्युसन एन्ड टु प्रिभेन्ट इन्क्रोचमेन्ट अन द प्राइभेसी अफ एभ्री पर्सन। यो प्राइभेसीलाई इन्क्रोच गर्ने कुनै पनि व्यक्ति या कुनै पनि इन्स्टिट्युट छ भने तिनमा सरकारको कडा निगरानी छ र कसैले नि यस्तो गरेको भेट्टेमा तिनीहरूमाथि कानुनी कारबाही हुनसक्छ भनेर यो लले फुल हामीलाई एउटा एस्योरेन्स दिन्छ। ल भएकै ठुलो कुरामा यो एप्लाई हुने नहुने त्यो होइन, यो छुट्टै कुरा, तर ल चाहिँ हाम्रो देशमा छ र हामीसँग हाम्रो फ्री राइट छ। हजुरको नि कसैले हजुरको डाटाहरू, हजुरको बडी पार्टहरूको बारेमा मिस इन्फर्मेसन फैलाइरहेको छन्, हजुरसँग फुल राइट छ, त्यसको खिलाफ हजुरले केस गर्न सक्नुहुन्छ। त्यो एक्ट रहेको छ द प्राइभेसी एक्ट 2075। यो एक्टहरूले याद राख्नु होला, यो पछि जसलाई पनि चाहिरहेको छ यो याद राख्दामा केही त नराम्रो त हुन्न। यो त यो प्राइभेसी डाटाहरूको बारेमा। अब यसमा चाहिँ हजुरको थट के छ त,
व्हाट्स योर थट अन डाटा प्राइभेसी एन्ड इट्स इम्पोर्टेन्स। म त यहाँ आफ्नो कुरा भने अझै धेरै कुराहरू छन् जो भन्न मैले बिर्सेँ होला या यहाँ मैले लेखेको छैन होला, त्यो हजुरले कमेन्ट बक्समा हालेर लेख्न सक्नुहुनेछ। र यो भिडियो कस्तो लाग्योहरूले कमेन्टमा लेख्नु होला। यो भिडियो राम्रो लागे सेयर जति सक्नुहुन्छहरूले सेयर गर्नु, किनकिहरूले जति सेयर गर्छ मेरो भिडियो त्यति नै धेरै मान्छेहरू माझ पुग्छ र हाम्रो ग्रुप अझै त्यति ठुलो हुँदै जान्छ। त्यही भएरहरूले सकेसम्म सेयर गरेर यो हेल्प गर्न सक्नुहुन्छ हाम्रो च्यानललाई ग्रो गर्न। हस् त धन्यवाद, आजलाई यति नै। गड ब्लेस यु, सी यु इन नेक्स्ट भिडियो। जय नेपाल।